नमस्कार, प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ हाम्रो राजनीतिको, तर राजनीतिको त्यो पक्ष अहिले एउटा त्यो हावा चलेको छ जुन हावाले दलहरू टुटिरहेका छन्, फुटिरहेका छन्। त्यो टुटिरहेको, फुटिरहेको र टुट्न र फुट्नको लागि प्रेरित गर्ने यो वायु कहाँबाट चलिरहेको छ? एक समय त्यस्तो हावा चलेको थियो जसले जुटाइरहेको थियो, ठुला भयङ्कर विशाल हिमकाय दलहरू पनि मिलिरहेका थिए। आज तिनै दलहरू टुटिरहेका छन् र त्यो टुटको श्रृङ्खला सत्ता राजनीतिसँग मात्रै जोडिएको छैन, सत्ता राजनीतिसँग नजोडिएका दलहरू पनि टुटिरहेका छन्, फुटिरहेका छन्। वैकल्पिक राजनीति गर्छौँ हामी, वैकल्पिक शक्ति निर्माण गर्छौँ भनिरहेकाहरू पनि ठुलो विग्रहको सङ्घारमा पुगेका छन्। आजको अङ्कमा दलहरू के कारणले टुट्दा रहेछन्, दलहरू के कारणले फुट्दा रहेछन्, हामी त्यसलाई अलि बढी केलाउनेछौँ। र सत्ता राजनीतिमा चाहिँ यो हाम्रो जेनेरेसनले सधैँ यस्तै खालको असरल्लपन, यस्तै खालको विग्रह र व्यथिति भोगेरै बिताउनु पर्ने हो त भन्ने बारेमा पनि चर्चा गर्नेछौँ। किन यसमा कुनै सुधार हुँदैन, राजनीतिक प्रणाली परिवर्तन हुने, प्रणाली परिवर्तनपछि त्यसलाई संस्थागत गर्नको लागि, डेलिभरी दिनको लागि चाहिँ राजनीतिक दलहरू जब राज्य सत्ता सञ्चालन गर्न पुग्दछन् त्यसपछि पुरानै लयमा फर्कने, हिजो पञ्चायतले जे गर्यो त्यही गर्ने, पञ्चायतले राणाले जे गर्यो त्यही गर्ने र पञ्चायतको सिको बहुदलीय पार्टीहरूले गर्ने, यो काम किन भइरहेको छ त्यहाँ पनि हामी चर्चा गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा तिनजना अतिथि हुनुहुन्छ। एकजना अतिथि हुनुहुन्छ तेजुलाल चौधरी, टिएल चौधरी भनेर परिचित व्यक्तित्व हुनुहुन्छ, नेपाली कङ्ग्रेसका सांसद, शिक्षा क्षेत्रमा लामो समयदेखि उहाँको आफ्नो प्रोफेसन त्यो रहेको छ। मान्यजीलाई स्वागत छ, धन्यवाद। त्यसै गरी हामीसँग अर्को अतिथि हुनुहुन्छ प्रकाश चन्द्र परियार, विवेकशील साझा पार्टीमा हुनुहुन्छ र लामो समय पत्रकारिता गरेको अनुभव र अहिले चाहिँ एउटा पार्टी राजनीतिमा हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ। थ्याङ्क यू। त्यसै गरी हामीसँग अर्को अतिथि हुनुहुन्छ डाक्टर विष्णु दाहाल, पाटन संयुक्त क्याम्पसमा अध्यापन गर्नुहुन्छ, विश्लेषकको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ, डाक्टर साहबलाई स्वागत छ, धन्यवाद। दर्शकबिन्दु, यसरी हामीसँग तिनजना अतिथि हुनुहुन्छ। कुराको सुरुवात म हाम्रो माननीय तेजुलाल चौधरीबाट गर्न चाहन्छु। मान्यजी, यहाँ अब एउटा शिक्षण पेसाबाट जस्तो एउटा स्कुल सञ्चालन गरिराख्नु भएको छ, माननीय हुनुहुन्छ, चुनाव लड्नुभएको छ, जित्नु भएको छ, यसो हेऱ्यो भनेदेखि तपाईँहरू चाहिँ नि विद्याको मन्दिर हो नि त त्यो शिक्षा भनेको त, त्यहाँबाट राजनीति सुधार्छु भनेर आएको मान्छे यहाँ आइसके, राजनीतिमा आइसकेपछि चाहिँ भनिन्छ के भने समाज बदल्न चाहिँ कठिन हुन्छ, आफू बदलिन सजिलो हुन्छ भनेर, राजनीति अनुकूलको तपाईँहरू हुनु परिराखेको अवस्था अहिलेको रहेको छ। यो राजनीतिलाई सुधार्ने, जनतालाई डेलिभरी दिने कुरामा चाहिँ पार्टीहरू, पार्टीको नेतृत्वहरू किन अनुदार उदासीन हुँदा रहेछन्, तपाईँको अनुभव सुन्नुहुन्न। धन्यवाद प्रकाशजी। मैले सानैदेखि नै अलिअलि राजनीति गरेकै हो, विद्यार्थी कालदेखि नै धेरै नभए पनि क्याम्पसदेखि नै राजनीति गरेकै हो, तर एउटा प्रोफेसनमा गइसकेपछि, एउटा पेसा अपनाइसकेपछि त्यसपछि मैले जनताको लागि, यो देशको लागि, समाजको परिवर्तन गर्नको लागि पुनः मैले राजनीतिक पेसा अप्नाएको हो। र मैले जुन सोचा थियो राजनीतिकमा, जुन किसिमको मेरो फिलिङ थियो राजनीतिकमा, त्यो मैले अहिले लगभग दोस्रो मेरो कार्यकालको लास्टतिर आइरहेको छु। 70 सालको र 74 सालमा मैले दुईचोटि चुनाव जित्या हो र दुवैचोटिको चुनावमा संविधान सभामा जुन मेरो उत्साह थियो, उमङ्ग थियो, त्यसपछि अहिलेको जुन सरकार आइसकेपछि जुन किसिमको उत्साह र उमङ्ग, जुन किसिमको देश जानुपर्ने, जुन किसिमको एउटा पूर्ण बहुमतको सरकार थियो, त्यो सरकारले गर्नुपर्ने क्रियाकलापहरू, विकासका कुराहरू, अरू परिवर्तनका कुराहरू हामी जुन सोचेको थियो त्यो सोच्न हामीले पाएनौँ। र त्यस कारणले मैले के राजनीतिमा हामीले एक्लैले, दुईजनाले,
परिवर्तन गर्न गाह्रो हुँदो रहेछ र मैले आफ्नो क्षेत्रमा जुन भिजनबाट समाजलाई परिवर्तन गर्छु, गरिबहरूलाई आर्थिक अवस्था सुदृढ गर्छु, हैन म जस्तै अरु पनि व्यक्तिहरु हुनु पर्छ भन्ने मान्यता राख्ने व्यक्ति भएको हुनाले आफ्नो एउटा प्रोफेसनल पैसा छोडेर एउटा टिमलाई जिम्मा दिएर म अहिले लागिरहेको छु। त्यो सफलता घडीमा अहिलेसम्म मैले प्राप्त गर्न छ र सफल पनि भइराखेको छैन, तर म कोसिस गरिरहेको छु कि समाजलाई जस्तो तपाईँ आफ्नो एउटा तपाईँको अलग प्रोफेसन थियो त्यहाँबाट राजनीतिमा लाग्नुभयो, सांसद हुनुभयो, निर्वाचित हुनुभयो, अहिले तपाईँले राजनीतिमा लागेर सन्तुष्टि पाउनु भएको छ? राजनीतिमा लागेर सोचेअनुसारको सन्तुष्टि पाएको छैन मैले। साँच्चै भन्ने भयो भने राजनीति लागेर जुन उत्साह र उमङ्ग र जोस जागरको साथ म यो समाजलाई चेन्ज गर्छु, यो भ्रष्टाचारहरूलाई चेन्ज गर्छु, हरेक कुरालाई परिवर्तन गर्नुपर्छ, समय र प्रशंसा त्यो हुन सकेको छैन। तर यसले केले रोक्छ? जुन किसिमको नेपालको अहिले ब्युरोक्रेसी एकातिर छ र शक्ति जुन किसिमको शक्तिहरू एकापसमा आइराखेको छ, त्यो शक्तिले कारण हो कि अथवा आफू पदमा ठुलो पदमा नपुगेर हो कि त्यो अनुभव नगर्न सकेर हो कि त्यो पनि हुनसक्छ। जुन किसिमका हामीले देख गर्नुपर्ने क्रियाकलापहरू त्यो हुन नसकेपछि जहाँ पावरमा नपुगिकन त्यो मैले अनुभव नगरा हो कि एउटा मान्य भएको नाताले त्यति माथि नजान सकेको हुनाले त्यो अनुभव नगरा हो कि, तर मैले देखिरहेको छु जुन किसिमको गर्नुपर्ने प्रधानमन्त्रीदेखि लिएर हरेक तहका मन्त्रीहरूले गर्नुपर्ने सचिवहरूले गर्नुपर्ने क्रियाकलापहरू सोचेअनुसारका भएको भइराखेको छैन। प्रकाशजी, अब तपाईँ एउटा बिल्कुल फरक खालको पेसाबाट राजनीतिमा आउनुभयो, पत्रकारिताबाट यहाँ आउनुभयो। पत्रकारितामा हुँदा तपाईँलाई लागेको थियो होला कि राजनीति चाहिँ नि यो देशको फोहोर सोहोर नै चाहिँ एउटा राम्रो उत्तम प्लेटफर्म हो, त्यहाँ गइसकेपछि देशलाई परिवर्तन गर्न सकिन्छ आफूले चाहेअनुसारको भनेर लागेको थियो होला। राजनीतिमा गइसकेपछि चाहिँ तपाईँ पूर्णकालीन राजनीतिक सदस्य भइसकेपछि त्यो सम्भव हुँदो रहेछ? राजनीतिमा किन गएँ भन्ने खालको एउटा महत्त्वपूर्ण कुरा हो त्यो चाहिँ। अब नीतिहरूको पनि सर्वोत्कृष्ट नीति बनाउने ठाउँ, देशको रूपान्तरण गर्ने ठाउँ, पेसागत क्षेत्रको एउटा दायरा छ, त्यसले पनि देशलाई परिवर्तन गर्न सक्छ, विकास समृद्धि सुशासनमा योगदान गर्न सक्छ। तर अन्तिम सत्य चाहिँ शासन सत्ता र राजनीति भएको कारणले जुन उत्साहका साथ त्यहाँ गएँ त्यो पाएँ कि पाएन भन्ने खालकोलाई त्यो मापन हुँदैन, किनकि के गरिरहेको छु, कति योगदान दिइरहेको छु भन्ने खालको महत्त्वपूर्ण कुरा हो। यो योगदानमा आधारित राजनीति एउटा लाभमा आधारित राजनीति हुन्छ। हामी अहिले योगदानमा आधारित राजनीति गरिरहेका छौँ। योगदानमा आधारित राजनीतिमा के हुन्छ भने कन्ट्रिब्युसन मात्रै हुन्छ, आफूले खबरदारी गर्ने, अरूलाई सचेत बनाउने, जनतालाई चेतनशील बनाउँदै लाने र आफू टिक्दै बिक्दै सिकाउँदै एउटा स्ट्रङ प्रमुख प्रतिपक्षको लाइनमा जुन हाम्रो पार्टी छ यसले चाहिँ के भन्छ भने पेसागत दायरा र राजनीतिको दायरा चाहिँ निकै ठुलो छ, यो सजिलो क्षेत्र होइन र यो सबैजनाले सक्दैनन् र राजनीतिमा लागेकाहरू अहिलेको विकृत राजनीतिले चाहिँ त्यहाँ केही लिन जाने बनाइएको छ त्यहाँ त्यो फास्ट ट्र्याकको रूपमा। तर त्यहाँ पुगिसकेपछि धेरैको अनुभव र मेरो अनुभव पनि यो चान्चुने मेहनत, सानोतिनो प्रयास, चान्चुने लगन र सामान्य खेलाइँचै हिसाबले यो राजनीतिको जुन प्रतिफल राष्ट्र समाजलाई ल्याउन सकिन्छ त्यो चान्चुने प्रयासबाट सम्भव छैन। त्यहाँभित्र गइसकेपछि बढ्ता मेहनत चाहिँ नि आफू कसरी बलियो गरी खुट्टा टेक्ने त्यो पार्टीमा र त्यो पार्टीलाई कसरी बोलाउने बलियो बनाउने र राज्य सत्तामा पुग्ने भन्ने हुन्छ कि अरू केही हुन्छ? केमा पर्छ मित्र मेरो? अब नेपालको राजनीति पार्टीहरूको थोरै पृष्ठभूमि हेर्नुपर्छ। धेरै पार्टीहरू क्रान्ति आन्दोलन अथवा एउटा निश्चित एउटा उद्देश्य लिएर सङ्गठित भएर आएको कारणले उनीहरूलाई राज्य सत्तामा आएको छन् भने विवेकशील साझा पार्टी चाहिँ मूल एजेन्डा र अभियान लिएर भ्रष्टाचार विरोधी छवि बनाउनलाई, सुशासन, सामाजिक न्याय, विकास, समृद्धिको जगमा यो देशलाई रूपान्तरण गर्न सकिन्छ। नेपालको संविधान 2072 आइसकेपछि एक खाले अधिकार, एक खाले पहिचान,
एक खाले सामाजिक न्याय सुरक्षित भयो अब सधैँ यसैमा गनगन गरेर होइन यो भन्दा अर्को बाटो छ कि वर्षौँ लगाएर पनि विकास सुशासन समृद्धिको स्वाद नेपाली जनताले चाख्नु पाएको छैन भने यो मोडल मात्रै होइन होइन निष्ठा त्याग समर्पणको राजनीति विगतमा थियो भने हामीले त्यसलाई सम्झाउनु जुन प्रयास गरिरहेका छौँ अलिकति रियलिस्टिक भएर कुरा गर्ने हो नि पार्टीभित्र गइसकेपछि पहिला तपाईँले आफूले दह्रो खुट्टा टेक्ने पार्टीभित्र पनि तपाईँ पनि त दह्रो हुनु पऱ्यो नि त अनि पार्टी पनि दह्रो हुनु पऱ्यो त्यसपछि मात्रै राज्य सत्तामा तपाईँ पुग्नु सक्नुहुन्छ बढ्ता मेहनत चाहिँ नि पार्टी बनाउनको लागि कहाँनिर पर्छ व्यापारीलाई खुसी पार्नुपर्छ जनतालाई खुसी पार्नको लागि पर्छ अरू समकालीन पार्टीहरूलाई पर्छ केमा पर्छ पार्टीको क्याडर र लिडर उत्पादनमै पर्छ अहिले हाम्रो अवस्थामा चाहिँ किनकि मानिसहरू राजनीति खराब भयो नेतै भएनन् चोरै चोर भए राजनीति यस्तो खराब चिज के होइन भन्छन् तर सामान्य एउटा राजनीतिको सानो कमजोरी एकजना मन्त्रीको एकजना सचिवको एकजना पार्टीको केन्द्रीय सदस्यको कमजोरीको त्यसको दुरोह असर त्यसको असर एउटा सिङ्गो पुस्तालाई पर्छ भनेर हामीले सचेत बनाउन सकेका छैनौँ एउटा नीतिगत भ्रष्टाचारले एउटा नयाँ पुस्तालाई आफ्नो करियरमा मात्र होइन सामाजिक सुरक्षामा मात्र होइन यो देशको सामरिक महत्त्वमा कति ठुलो असर पर्छ भन्ने कुराहरू हामीले अहिले विचार गर्नुपर्नेछ जस्तो हामीले दोस्रो महामारीमा भक्काभक कोरोना सङ्क्रमणका कारण मानिसहरू मरेका देख्यौँ सोसल मिडिया खोल्ने बेलामा उसको जन्मदिवस हो कि हार्दिक सदालन लेख्नु पर्ने हामी झुल्क्यौँ अलमेल त्यति बेला के भइरहेको थियो भन्दा राजनीतिमा सत्तामा गन्जागल थियो जुन एजेन्डा चाहिँ खोप यो देशको ढुकुटी खर्च गरेर खोप ल्याउने परिणामलामा हामी तेजोवध गरिरहेका थियौँ विष बमन गरेका थियौँ कत्लेआम गरिरहेका थियौँ जनता के होइनन् भनिरहेका थियौँ त्यसको असर के पर्यो हामीले धेरै सार्वजनिक क्षेत्रका मानिसहरू गुमायौँ सर्वसाधारण गुमायौँ र म भन्न सक्छु अहिलेको दोस्रो महामारीमा जो सयौँको सङ्ख्यामा नेपाली जनताहरूको दुःखद निधन भयो यो मृत्युकाल मात्रै होइन यो संरचनात्मक हत्या हो यो राज्यले हत्या गरेको हो भन्न हामी प्रमाण पुर्याउन सक्छौँ डाक्टर मलाई एउटा कुरा बताइदिनुहोस् हामी कहाँ चाहिँ नि प्रकाशजीले प्रतिनिधित्व गरे दल पनि छ दलकै हिसाबले भन्दाखेरि कान्छो दल भन्दा पनि फरक नपर्ला वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्छौँ भनिराख्नु भएको छ उहाँहरूको दल जेठो दल छ जेठो र कान्छोको छेउमा तपाईँ हुनुहुन्छ मलाई एउटा कुरा बताइदिनुहोस् हामीसँग सबै खालका सोच भएका राजनीतिक पार्टीहरू छन् झन्डै झन्डै 20-21 त कम्युनिस्ट विचारधारा बोकेकै पार्टीहरू छन् नेपालमा प्रजातान्त्रिक विचारधारा भएका र अन्य विचारधारा भएका छँदै नै छन् तर सबै खालका राजनीतिक पार्टी र नेताहरूलाई आज यी फटा यी चोर यी डाँका जसरी जुन चौतारोमा चिया पसलमा सडकमा जसरी गाली गरिन्छ र तपाईँले पढाउने युनिभर्सिटीमा तपाईँले पढाउने युनिभर्सिटीको टिनेजरलाई सोध्ने हो भने मलाई राजनीतिप्रति घृणा छ भन्छ पहिलो वाक्य उसले त्यो बोल्छ यसको कारण के हो यसो त प्रकाशजी अहिले समग्र समाजको अवस्था सरकारले डेलिभरी गर्ने कुरा पार्टीको सोच र उसको क्रियाकलापहरूका आधारमा हामीले 7-8 कारणहरू छन् ती कारणहरूले चाहिँ के छ भने अहिलेको युवा पुस्ताहरू राजनीतिप्रति आकर्षित छैन युवा पुस्ताको मात्रै कि अरू बाँकीको त विश्वमनै छ होइन युवा पुस्तालाई राजनीतिको बारेमा कुनै पनि इन्ट्रेस्टै छैन एउटा कारण होइन मूल कुरो के छ भने हामीले अमेरिकन सिस्टमहरूमा के छ भने जो युवाहरू छ जस आफैले देश बनाउनुपर्छ भन्नेहरू हाम्रोमा के छैन भने यो देशमा बस्नै नचाहनेहरू छ यसको 2-3 कारणमा हामीले कोट्याउनै पर्ने एउटा कारण छ बाह्य कारणहरू बाह्य कारणहरूमा के छन् भने हाम्रो अहिलेको पछिल्लो एसिया रणनीति भनौँ न एसियन युगको सुरुवात भइसकेको छ जनसङ्ख्याका आधारले 2/3 जनसङ्ख्या एसियामा बस्छन् विकास मोडल संसारको सबैभन्दा पृथक र सबैभन्दा विविधता भएको एसिया छ र एसियामा 2 रणनीतिहरू लागू भइरहेको छ अफगानिस्तान त्यसको एउटा उदाहरण हो है यसमा हामीले इन्डो पेसिफिक रणनीति र बिआरआई भनौँ न त्यो 2 रणनीतिभित्र हाम्रो वैदेशिक नीति कस्तो हुनुपर्छ भने सबै दलहरूले एउटा साझा धारणा बनाउन नसक्नु यसको प्रमुख कारण हो जस्तो पार्टी आफ्नो हो राष्ट्र त सबैको हो नि जस्तो यहाँ उहाँहरू विवेकशील साझा हुनुहुन्छ उहाँको पार्टी हो त्यो उहाँको नेपाली कङ्ग्रेस हो तर यो राष्ट्र सबैको हो त्यस कारणले
राष्ट्रका कतिपय विषयहरू चाहिँ साझा धारणाका रूपमा आउन नसक्नु भनेको यो दलीय कमजोरी पनि हो, जनताहरूले त्यसलाई सचेत गर्न नसक्नु र मिडियाको पनि यसमा दोष एउटा। यसको एउटा कारणले के छ भन्दा हेर्दा सानो छ, हाम्रो राज्य सत्ता अहिले दुई तिहाई करिब करिब दुई तिहाई जनमत पाएको सरकार किन ढल्यो भन्ने कारणमा हामीले हेर्ने हो भने त्यसमा दुईवटा अहिले मैले उठाएको दुईवटा इन्टरनेसनल क्याम्पहरूसँग हाम्रो दलीय के छ एफिलिएसन छ, त्यसको एउटा कारण हो। म त्यसमा एकदम वृहत्त रूपमा जान चाहन्छु। दोस्रो कारण भनेको हाम्रो दलहरू इन्डिभिजुअल दल हो, दलीय व्यवस्था हो, तर इन्डिभिजुअलिजममा छ। दल कहिले पनि इन्डिभिजुअल हुँदैन, सिस्टममा हुन्छ, त्यो कलेक्टिभ इफोर्ट हुन्छ, कलेक्टिभ डिसिजन हुन्छ। तर त्यो त्यसको एउटा कारण के हो भने गुट प्राधिकरण भने प्राधिकार भन्ने मेरो आफ्नो शब्द छ के, हामीले गुट प्राधिकार कसरी बनाएका छौँ भन्दा घरमा काम गर्नेहरूलाई चाहिँ समानुपातिक सांसदमा लाने, आफ्नो नजिककारलाई कार्यकर्ता बनाउने, अनि झन्डा बोक्ने र अरू विचारको भिडभन्दा पनि हामी के गऱ्यौँ भन्दा टाउको भिडहरू बटुल्दै गयौँ। त्यो टाउको भिड किन आयो त भन्दा त्यसको अर्को कारण के छ भने राजनीति सेवा हो कि व्यवसाय हो? हामीले सेवाको राजनीतिलाई बिस्तार ट्रान्सफर्म गरेर व्यवसायमा पुर्यायौँ। सबैले दुवै दलले मान्न तयार हुनुपर्छ र अहिलेको परिस्थिति पनि त्यो छ। म एकदम तथ्यमा बसेर बोल्दैछु। त्यस तसर्थ जबसम्म सेवाबाट व्यापारमा जान्छ नि त्यहाँ ठेक्का पट्ठाको कुरा हुन्छ, कमिसनको कुरा हुन्छ, अनि कति धेरै जसो भिड्केका लागि छन् त भन्दा त्यो ठेक्का पट्टा प्राप्ति गर्नका लागि र त्यसले गुट बलियो बनाउने, त्यो गुटले पार्टी सत्ता कब्जा गर्ने, त्यसपछि राज्य सत्तामा आफ्नो हालिमुहाली गर्ने, र त्यसलाई चाहिँ के छ भन्दा एनएक्स बडी एक्जुलरी बडी छ नि हाम्रो जुन ब्युरोक्रेसी बजेट सिस्टम के छ पञ्चायतकालीन छ, नीति राष्ट्रिय योजना आयोग पञ्चायत नीतिमा छ, अनि हामी व्यवस्था चाहिँ के गर्यौँ भन्दा संविधान नयाँ नभएर व्यवस्था पुरानो भएर देश बिग्रियो भन्छौँ। यही हेरौँ न, राष्ट्रिय योजना आयोगमा के छ भन्दा दलसँग एफिलिएटेड हो र दलसँग एफिलिएटेड विद्वान वर्ग मात्र हो र ऊ त्यसको के हुनुपर्छ दास भएको मान्छेहरूलाई चाहिँ त्यो मनोवृत्तिले चाहिँ हामीले के गर्यौँ नियुक्ति गऱ्यौँ। बजेटरी सिस्टम के छ, त्यसको 30% कमिसन कर्मचारीलाई स्वतः जान्छ, खोइ त्यो हामीले त्यो व्यवस्थाहरू हामीले बदल्न सकेनौँ। त्यसपछि मेरो दुई तिनवटा कुरा छन्। विश्वमा जुन आजभन्दा हामीले 47-48 भनौँ न 78 आइपुग्दा करिब करिब 30 वर्षको जुन पछिल्लो हाम्रो राजनीतिक अभ्यासको समयकाललाई हेर्ने हो भने 30 वर्षमा हामीले के गर्नु भने जग्गाको मूल्य बढायौँ, कम्पनी डुब्दैछ त्यसको सेयर मूल्य बढायौँ, हामीले के गरेनौँ भने हाम्रो अर्थव्यवस्थालाई उत्पादनमुखी बनाएनौँ। उत्पादनमुखी अर्थव्यवस्था भनेको नेचरले हामीलाई प्राकृतिक स्रोत साधन दिएको छ, प्राकृतिक स्रोत साधन भनेको हाम्रो पिउने पानीको मूल्य पेट्रोलको भन्दा महँगो छ, जडीबुटीहरू र वनस्पति विश्वमा बिक्री हुन्छ, त्यसको कमर्सियल फार्मिङमा चाहिँ हामीले गरेनौँ, त्यसको एउटा बोर्ड पनि गठन गरेनौँ। भने हामीले विकासलाई के बुझ्यौँ भन्दा कमिसन जुन अघि मैले भने नि त्यो कमिसनमा आधारित व्यवसायहरूलाई मात्र नीतिगत रूपमा भ्रष्टाचार गरेर के गरौँ त त्यसलाई मात्र फ्लोरिस गर्न दिउँ, त्यसको एजेन्टको रूपमा दलका कार्यकर्ताहरूलाई ठेक्का पट्टा दिउँ, यसको यति ठुलो नेक्सस जालो छ त्यसलाई हामीले जुन माफिया भन्छौँ नि होइन, त्यो माफियाको रूपमा चाहिँ विस्तार राज्य सत्ता चाहिँ उसको कब्जामा छ। र अब यसले केमा आइसक्यो भन्दा राजनीति महँगो भयो, चुनाव महँगो। अब सुन्नुहोस् कि जस्तो विवेकशील साझा भन्नु पनि अर्को कुनैले नयाँ विचार लिएर सबलाई सुसूचित पार्छु भन्यो भने उसको चुनाव खर्च कति हुन्छ? अब हाम्रो चुनाव र राजनीति महँगो भएपछि त्यो त सिन्डिकेटको कुरा भयो, जोसँग मनी मसल छ त्यसले मात्र राजनीतिमा पहुँच पुऱ्याउनु भयो। यी यस्ता कुराले के हो त यस्ता कुराले चाहिँ पार्टीभन्दा बाहिरका मानिसहरूलाई पार्टीहरूप्रतिको फ्रस्ट्रेसन जगाइदियो। दुईवटा कुरा भयो, 20 वर्ष राजनीतिलाई चाहिँ नैतिक मूल्यका आधारमा गरेको मान्छेलाई त्यसले टिकट पाउने ठाउँमा पार्टीलाई 50 लाख चन्दा दियो, नेतृत्वले 20 लाख रुपियाँ पायो भने टिकट पायो भनेको व्यापारलाई राजनीतिलाई व्यापारीकरण गर्यो। तर छन् डाक्टर साहब, जस्तो यो माइग्रेसनको कुरा, जस्तो तपाईँले अहिले जुन भनिदिनुहुन्थ्यो नि युवा पुस्ता बस्नै चाहँदैन, हाम्रो मात्रै प्रब्लम भने त यो त ग्लोबल्ली नै अहिले माइग्रेसनको त्यही नै ट्रेन्ड तर फरक छ। म अलिकति यसलाई प्रश्न पारौँ, हाम्रो माइग्रेसन केलाई छ भन्दा हाम्रो बेसिक निड पुरा गर्नका लागि युवा वर्गहरूको माइग्रेसन छ, अरूको माइग्रेसन के छ भन्दा स्किलफुल ह्युमन रिसोर्सको माइग्रेसन छ, फरक छ नि। हाम्रो उत्पादन प्रणालीका सबैभन्दा कोर फ्याक्टरहरू छ नि चाहिँ माइग्रेन्ट छन्,
उनीहरुको के छ भन्दा स्किलफुल ह्युमन रिसोर्सहरुको माइग्रेसन छ माइग्रेसन मात्रै भएन त्यसमै के त्यसमै हाम्रा पार्टीहरु जेठो पार्टी होस् या कान्छो पार्टी होस् त्यसले आम पिपुललाई समेट्नै सकेको छैन छुनै सकेको छैन यसो छ पिपुलले समेट्ने भनेको तीनटा राजनीति भनेको मूलनीति हो अर्थनीतिलाई समय सापेक्ष बनाउन नसक्ने अर्थनीति पुरानै अर्थनीति बोकेर नयाँ पार्टी खोल्नुको कुनै तुक छैन एक दोस्रो कुरो सामाजिक व्यवस्थाहरु धेरै बदलिसके त्यो सामाजिक व्यवस्थालाई समय अनुकूल अंगीकार गर्न नसक्ने पार्टीहरू छ नि नयाँ खोलेर पुरानो एजेन्डा बोकेर कुनै अर्थ छैन हाम्रो जुन भू अवस्थिति छ नि वैदेशिक नीतिहरू पुरानै वैदेशिक नीति बोकेर नयाँ पार्टी खोलेर त्यसले कुनै अर्थ छैन तसर्थ अहिलेको भौगोलिक यथार्थ आर्थिक यथार्थ तर विश्वको बदलिँदो परिवेशमा हाम्रो पोजिसनिङलाई चाहिँ ठ्याक्कै आत्मसात गरेर अगाडि जाने खालको चाहिँ चाहे पुरानो होस् चाहे नयाँ होस् यहाँ हामीले युवा र नयाँको कुरा भएन है सोच नवीनतम हुनु पर्यो त्यो पार्टी पुरानै पार्टी भयो जेठो पार्टी भए पनि भयो नयाँ भए पनि भयो अब आउने भए पनि भयो जेसुकै भए पनि समय र अनुकूलको चाहिँ हामीले अङ्गीकार गर्ने नीतिलाई चाहिँ राजनीति र मूल नीति बनाउने पार्टीको चाहिँ यति बेला जरुरी हो चाहे टुट्नु फुट्नुले कुनै पार्टी फुट्छ अर्थ राख्छ तपाईँहरूको चाहिँ अब सात दशक पो छ त तपाईँहरूको इतिहास त होइन 70 वर्ष भनेको त धेरै ठुलो अनुभव भयो धेरै लामो अनुभव हो जेठो पार्टी भएको नाताले चाहिँ तपाईँहरूले केही पद चिन्हहरू पनि छाडिदिनु पर्थ्यो ताकि पछिल्लो पुस्तालाई अथवा तपाईँहरूको अनुयायीहरूलाई ए यस्तो छ भन्ने कुरा देखाउन सक्नु पर्थ्यो तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ काङ्ग्रेस चुकेको कहाँ लाग्छ पब्लिकलाई समेट्ने सन्दर्भमा अब मैले हेर्दाखेरि काङ्ग्रेस चुकेको समय र परिस्थिति अनुसार काङ्ग्रेस युवाहरूलाई परिचालन गर्न नसकेर त्यहाँ अलिकति काङ्ग्रेसले चुकेको छ जुन ढाँचा नेपाली काङ्ग्रेसले 2007 सालको बिपीको जुन ढाँचाबाट आइराखेको थियो त्यतिखेरको लागि निकै नै राम्रो अवस्थामा थियो काङ्ग्रेस होइन त्यतिखेर बिपीकै टाइममा जुन मन्त्री परिषद गठन गर्दाखेरि एकदम व्यवस्थित तरिकाबाट प्रजातान्त्रिक तरिकाबाट अहिले पनि राम्रो त्यसको प्रशंसा र त्यहाँको आर्थिकको अवस्थाको जुन बजेटहरू पेस भएको थियो त्यतिखेरको कुराहरू अहिले पनि हाम्रो संसदीय दलमा बैठकमा यो कुराहरू व्यापक रूपमा छलफल हुन्थ्यो त्यो टाइमको र होइन अहिले आएर नेपाली काङ्ग्रेसको युवाप्रति जुन किसिमको भावना सृजना गर्नु पर्थ्यो त्यो किसिमको कमी कमजोरी भएको हो र त्यसपछि अहिले नेपाली काङ्ग्रेस प्रष्ट रूपमा के आइसकेका छ कि अहिले युवाहरूलाई बढीभन्दा बढी कसरी सहभागी गराउने भन्ने कुराहरू आइसकेको छ र ल्याइसकेको छ यसैपालिको अधिवेशनमा 14 अधिवेशनमा अहिलेसम्मको डाटा हेर्दाखेरि 35% जति युवाहरू अहिले सहभागी भएको छ त्यो क्रियाशील सदस्य क्रियाशील संस्थामा 35% भन्दा बढी युवाहरू अहिले नेतृत्वमा ल मलाई विश्वास छ यसपालिको 14 महाधिवेशनमा नै भनौँ न अब महासचिवैहरू नै बढीभन्दा बढी युवाहरूको बलबाल जस्तो देखिरहेको छु अहिले महासचिवको लाइनमा यो लाइनहरूमा अहिले युवाहरूको बलबाल छ अध्यक्षमा नभए तापनि महासचिवदेखि तलको लाइनहरूमा युवाहरूको पकडहरू हामी देखिरहेको छौँ त्यसै कारणले तपाईँहरूले ग्राउन्ड लुज गर्दै जाँदाखेरि नै चाहिँ मधेसवादी पार्टी जन्मियो विवेकशील साझा पार्टीमा गएका मानिसहरू पनि तपाईँहरूको तर्फबाट गएका अनुहार यसो हेऱ्यो भने तपाईँहरूकै साथीहरू त्यहाँ थुप्रै देखिन्छ मधेसवादी पार्टीहरूमा तपाईँहरूकै साथीहरू थुप्रै देखिन्छ मतलब मेरो भनेको आशय चाहिँ नि अन्य आदिवासी जनजाति दलितका मुद्दाहरूको सन्दर्भमा काम गर्ने साथीहरूको सङ्ख्या पनि तपाईँहरूबाट छुटेर गएकाहरूको अनुहार देखिन्छ मतलब काङ्ग्रेसले आफूलाई त्यो समावेशी बनाउन नसक्नु समय अनुकूल ढाँक्न नसक्नुको पछाडिको कारण हो भन्ने लागिरहेको छ पक्कै पनि तपाईँले अघि नै मैले भनिसकेँ बिपीको टाइममा तपाईँहरूले मन्त्री परिषद देख्न सक्नुहुन्छ त्यतिखेरको यो समावेशी समानुपातिक कुनै किसिमको थिएन तर त्यतिखेरको मन्त्री परिषद तपाईँले उदाहरण दिन सक्छौ एकजना राई थियो दुईवटा तराईको मुस्लिम थियो होइन तराईको मान्छेहरू थियो चौधरी थियो दलित थियो त्यतिखेरको 2015 सालको
मन्त्री परिषदमा त्यतिकै जबकि समावेशी समानुपाती नभएको समयमा आज चाहिँ के भयो र अहिलेको अवस्थामा आएर 2072 को संविधान आइसकेपछि त्यही पनि पार्टीहरू सोचे अनुसारको समानुपातिक समावेशी गर्न सकेको छैन व्यवहारमा र कागती किताबमा राम्रो छ नेपालको संविधानमा धेरै अधिकारहरू दिएको छ 2072 को संविधानमा तर व्यवहारमा राजनीतिक पार्टी नेपाली कांग्रेस मात्र होइन धेरै पार्टीहरू होइन नेपाली कांग्रेसले पनि गण्डकी प्रदेशकै सरकार बनाउँदा मैले भनिसके नेपाली कांग्रेसकै साथीहरूको मैले नेपालीको क्याबिनेटमा त्यो पनि छैन हैन केले रोक्छ तपाईहरुलाई होइन रोक्ने कुरा हैन त्यो जबसम्म तपाईहरुको संविधानमा राखे तापनि सोचमा परिवर्तन हुँदैन नेताहरुको हैन सोचमा परिवर्तन हुनु पर्छ यहाँ पनि मधेसी छ यहाँ थारू छ यहाँ दलित छ यहाँ मुस्लिम छ अथवा आदिवासी छ महिला छ जब सोचमा परिवर्तन हुँदैन तबसम्म यो अगाडि बढाउन सक्दैन त्यसैकारण नेताहरूलाई सबभन्दा जो लिडिङ गर्ने नेताहरू यो सोचमा परिवर्तन आउनुपर्छ र नेपाली काङ्ग्रेसलाई हामीले विश्वास छ अब परिवर्तनको कटघरामा नआइकन कटघरा नगरिकन कुनै उपाय देख्दैनौँ किनभने उहाँको पार्टीबाट धेरैजना तराई मधेसका जस्तै फोरममा हेर्नुहोस् राजापामा हेर्नुहोस् अन्य पार्टीमा अहिले सबै नेपाली काङ्ग्रेसका साथीहरूको जगजग छ त्यस कारणले यो परिवर्तन गर्न सक्नु भएन भने समयअनुसार चेन्ज गर्न सक्नु भएन भने नेपाली काङ्ग्रेस युवाहरूको आउन सक्दैन तर अहिले सोच परिवर्तन गर्दैछ नेपाली काङ्ग्रेस अगाडि बढ्छ युवाहरू अगाडि आइराखेको छ सोच परिवर्तन गरेन भनेदेखि चाहिँ अहिले कम्युनिस्ट पार्टीहरूमा जुन चिराचिरा परेको छ र तपाईँहरूकै सरकारले ल्याएको अध्यादेश जुन छ 20% वाला डर बेलुकी सुत्ने बेलामा तपाईँहरूलाई लाग्दैन कि असन्तुष्ट साथीहरूले 20% पुऱ्याएर भोलिपल्ट बिहान हामी उठ्दाखेरि पार्टी फुटाइ हुन सकेका हुनेछन् भन्ने डर लाग्दैन नेपाली काङ्ग्रेसमा सैद्धान्तिक कुराहरूमा यो पार्टी फुट्नेमा कुनै पनि साथीहरूको डर छैन क्लियर हुनुहोस् तपाईँले नेपाली काङ्ग्रेसको चाहे मान्य होस् चाहे केन्द्रीय सदस्यहरू छ त्यो डरबाट मुक्त भइसकेको नेपाली काङ्ग्रेस यो 20% ल्याओस् 10% ल्याओस् त्यसमा नेपाली काङ्ग्रेसको र अहिले मेन फुटेको दलहरू जुन कुरा तपाईँ अध्यादेशबाट आएको एउटा कुराहरू सैद्धान्तिक रूपमा चाहे एमाले पनि फुटेन फोरम पनि अथवा राजपा पनि सैद्धान्तिक रूपमा फुटेन सैद्धान्तिकहरू विचारहरूमा कुनै परिवर्तन दुवै दलको छैन खालि व्यक्तिगत अहंकार टकराव एक आपसमा ईर्ष्या कारणले फुट्या हो अब त्यो दलहरू फुट्दाखेरि अहंकारको रूपमा कोही दल फुट्छ ईर्ष्याको कारणले फुट्छ एक आपसमा घरको झगडाको कारण फुट्छ भने त्यो कुनै मतलब भएन फुट्नलाई सैद्धान्तिक रूपमा फुट्नु पर्थ्यो विचारहरूमा फुट्नु पर्थ्यो दुईटै दल सैद्धान्तिक विभेद भएर फुटेको होइन विमति भएर होइन उहाँहरूको बीचको कस्तो भयो कि अहंकारको रूपमा मैले देखिरहेको छु एक आपसमा ताल नभएर उसको आफ्नो विचार एक विचार भनेको मतलब आफ्नो काम गर्ने तरिका फरक देखियो अर्को सामूहिक रूपमा काम गर्ने तरिका देखियो त्यो कारणले फुटा कुनै सैद्धान्तिक रूपमा दुईटा दल फुटाउन काङ्ग्रेसको भूमिका कति रह्यो अब दुईटा दल नेपालको संविधान अनुसार अध्यादेश ल्याउने अधिकार हुन्छ बाध्यता हुन्छ होइन अध्यादेश भनेको पार्टीलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने देशलाई नेपालको संविधान अनुसार कानुन अनुसार सरकारलाई टिकाउनका लागि यो 15-17 महिना सरकारलाई टिकाउनका लागि पनि कतिहरू बाध्यता कुराहरू हुन सक्छ त्यस कारणले त्यो अध्यादेश नल्याएको भए यो सरकार टिक्ने ठाउँ हुन्थेन अलिकति गाह्रो थियो किनभने त्यो सरकारको बहुमत पुग्दैन थियो होला होइन बहुमत थिएन होला विधेयकहरू पास गर्न गाह्रो थियो त्यस कारणले नेपालको संविधानको कानुन नियम कानुन अनुसार अध्यादेश आएको हो त्यो अध्यादेश अनुसार कोही पार्टी फुट्छ भने उहाँहरू आफैलाई सोच्नु पर्ने कुरा अध्यादेश नल्याइदिया भए दुइटै दल फुट्ने थिएनन् त्यस कारणले काङ्ग्रेसले त्यहाँनिर षड्यन्त्र गरे भन्न मिल्छ कि मिल्दैन होइन मिलेन त्यो त अब नेपालको कानुनमा अध्यादेश ल्याउनु पर्ने छ कति कुराहरू त्यस कारणले नियम र कानुन अनुसार अध्यादेश आएको हो नियम कानुनसार अध्यादेश पास गर्नुपर्छ पास भएन भने त सिधिहाल्यो कुरोहरू होइन त्यस कारणले नेपालको संविधान अनुसार ऐन र कानुन अध्यादेश आएको हो एमालेमा जुन अहंकार थियो जनता समाजवादीमा जुन अहंकार थियो त्यो अहंकार तपाईँहरूका पनि छन् शेरबहादुर देउवा रामचन्द्र पौडेलको अहंकार कम छ र अहंकार भए तापनि अहंकार हाम्रोमा छैन एक आपसमा त्यो किसिमको सैद्धान्तिक कुनै विचलन छैन एक आपसमा कुनै किसिमको अहंकार हामीले देखाएको छौँ विवाद कस्तो हुन्छ हाम्रोमा भन्दाखेरि
हामीले काङ्ग्रेसलाई कसरी अगाडि बढाउने कुरामा मात्रै विवाद छ, सरकार चलाउनुमा विवाद छैन। भागभन्डा हेर्नुहोस्, अब एक ठाउँमा बसेपछि अलिकति बढी लिने कम लिने त्यो फरक कुरा हो, त्यस्तो भाग विवाद नेपाली काङ्ग्रेसमा विवाद त्यति मन्त्री हामीलाई चाहियो भनेर भागभन्डा गर्यो। अब मन्त्री भनेको अब जम्मा अब पाँच दलको मन्त्री बन्दैछ, पाँचवटा दलको, चारवटा दलको होइन, चारवटा दलको गठबन्धनको सरकार बन्दैछ। अब यति नै उति हुन्छ भने त गाह्रो छ, तपाईँहरूलाई पनि थाहा छ, जम्मा भाग पर्ने सातजना हो, छजना सातजना हो, सातजनामा कति हुन्छ त्यो अलिकति औचित्यपूर्ण त्यो प्रधानमन्त्रीले सोच्ने कुरा हो, आफ्नो दललाई व्यवस्थित तरिकाबाट लानलाई त स्वाभाविक पनि हो। प्रकाश जस्तो उहाँले अघि एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभयो, एमाले र जसपाको विभाजनमा व्यक्तिगत अहङ्कार बढ्दा देखिन्छ भन्ने उहाँको मूल्याङ्कन रहेछ। उहाँहरूको कुरा एकछिन उहाँहरूलाई नै छाडिदिनु हो भनेदेखि, तपाईँहरूको दलमा पनि विग्रह हुँदै गरेको देखियो, दुईवटा केन्द्रीय कमिटीको बैठक डाकेको, अर्काले नडाक भन्ने, अर्काले डाक भन्ने, तपाईँहरूको अध्यक्षजीको राजनीतिक प्रस्ताव पनि हेरियो, मेरो व्यक्तिगत हो भन्ने पनि त्यो पनि हेरियो, त्यो पनि बहसकै विषय बनिराखेको छ। सत्ता राजनीतिमा प्रत्यक्ष संलग्न भएका दलहरूको त खिचातानी हुँदाखेरि टुटफुटसम्म पुग्दो रहेछ, तपाईँहरू त त्यहाँ पनि हुनुहुन्न, फेरि पनि तपाईँहरू कहाँ यो विवाद छ? किन राजनीतिक दलमा विवाद भएन भने निर्वाचन आयोगको एउटा गएको एउटा प्रतिवेदन छ, 41 दलको दल दर्ता खारेज भएको छ। त्यो पार्टी थियो थिएन, त्यो पार्टी थिएन, त्यो एउटा सामान्य कसैले दर्ता गरेर राखेको थियो, त्यस कारणले त्यहाँ पार्टी विभाजन, बहस, छलफल, तर्क, वितर्क, मत मतान्तर भएन। त्यस कारणले 41 दलले एउटा प्रक्रिया पुर्याएर दल दर्ता गरेको थियो। तर जनतासँग सामिप्यता हुने दल, कार्यकर्ता अगुवा र लिडरसिप उत्पादन गरिरहेको दल, र खास गरेर एउटा फरक फरक स्कुलिङ भएको दलहरू एउटा सैद्धान्तिक छातामा एकीकरण भएको दलमा त्यहाँ बहस, छलफल, मत मतान्तर स्वाभाविक हुन्छ। अहिलेको तर अहिलेको यो मत मतान्तर स्वाभाविक मत मतान्तर हो कि यो अलि अस्वाभाविक गति दिँदैछ यसले? यसलाई मैले चाहिँ त्यहाँ पार्टीको रूपले मात्रै म बोल्दिनँ, जस्तो कतिपय कुरामा मलाई यहाँ मानन्जीले बोलिरहेको बेलामा मेरो पनि फरक खालको थियो, जस्तो उहाँले स्वाभाविक रूपले सरकारको बचाउ ल्याउनुहुन्थ्यो, म के सजिलो तरिकाले भन्थ्यो भने दलहरू पञ्चायतमा पनि फुल्दै, यो देशमा नेपाल कम्युनिस्ट पार्टी मसाल पातलो छ, नेपाल कम्युनिस्ट पार्टी मसाल मोटो छ, झोल र चोक्टा भएर पनि पार्टी फुटेका छन्। त्यति बेला 20% 40% भन्ने कानुन थिएन, र अहिले पनि वैद्य विप्लव आहुतिहरू फुटेको यो 20% 18% 40%बाट होइन। दलहरूमा कहिलेकाहीँ सैद्धान्तिक रूपमा विचलन आयो भने फुट हुनसक्छ, कहिलेकाहीँ दलीय व्यवस्थामा दलका मूल लिडरसिपसँग फरक शैली आयो, र म यहाँबाट म यो पार्टी पनि बनाउन सक्दिनँ, यो देशको रूपान्तरण पनि गर्न सक्दिनँ, मेरो मैदान यता खाली छ भनेर पनि फुट्ने देखिन्छ। तर म के भन्न सक्छु भने यो देशमा आजसम्म नेपाली काङ्ग्रेस प्रजातान्त्रिक होला, नेपाली काङ्ग्रेस समानान्तर होला, भिपीकै पालामा तराई काङ्ग्रेस होला, अस्ति भर्खर तपाईँलाई नेकपा एमाले, त्यसको लामो समय पछाडि होला माओवादीका धेरै होलान्, मधेस दलका त होइन, मधेसी जनअधिकार फोरम, लोकतान्त्रिक गणतन्त्रदेखि धेरै होला, देश बनाउने मोडल, विकास समृद्ध र सुशासनको योजना होइन, अथवा यो देशलाई म 15 वर्षमा यसरी रूपान्तरण गर्छु, एसियाली मापदण्डमा बनाउँछु भनेर विमति भएर दल फुटेको मैले देखेको छैन, मैले पढेको छैन। त्यस कारण अहिले खास गरेर व्यवस्थापकीय समस्या देखिएको छ, नेपाली समाजमा इगो एकदम धेरै बढेर देखेको छ, र म यो दलमा आएको थिएँ मैले भनेको कुरा नै लागू गर्नुपर्छ भनेर जुन विधि प्रक्रिया लोकतान्त्रिक फर्मेटभन्दा बाहिर गएर अनौपचारिक रूपमा लेना देनाको बार्गेनिङमा दलहरू फुटेको देखिएको छ। तपाईँहरूकोमा अहिले देखिएको चाहिँ व्यवस्थापकीय कमजोरीको असर हो कि अन्य केही इगोको प्रब्लम हो? अहिले हामीले झेलिरहेको भोगिरहेको चाहिँ स्कुलिङकै हो। हामीले वैकल्पिक राजनीतिको सूत्रपात गऱ्यौँ, अभ्यास गऱ्यौँ, परम्परागत दलहरूले गरेका गल्तीहरूलाई हामीले त्यसलाई निमिट्यान पार्ने प्रयास गऱ्यौँ,
तर हामीलाई के थाहा छ भने हामीले जुन उन्नत सोच गरिरहेका सोचिरहेका छौँ, विशिष्ट शैलीले पार्टी बनाउन खोजिरहेका छौँ, तर कुन जगमा भन्दा दक्षिण एसियाको नेपालमा, जहाँ नेपालमा बौद्धले प्रजातन्त्रको अभ्यास गरिरहेका छौँ। भने नि मैले अघि निर्वाचन आयोगले गत साता मात्रै 41 दल खारेज गरे, तर अहिले जुन संयोजकजीको प्रस्ताव आयो नि, त्यस प्रस्ताव भने चाहिँ ती पुराना दिन नै ठिक थिए भनेर फर्किने जुन पथ हो नि, त्यो कसरी वैकल्पिक पथ हुन्छ त? त्यो वैकल्पिक राजनीतिको व्याख्या धेरै कोणबाट गर्न सकिन्छ। खास गरेर हामीले भनेको केन्द्रीकृत राजनीति भनेको चाहिँ विकास, सुशासन, समावेशिता, सामाजिक न्याय, परिवर्तन नै हो। तर राष्ट्रिय राजनीतिमा आइरहेका तरङ्गहरू, सवालहरू, बहसहरूमा निरपेक्ष भएर मलाई थाहा छैन भनेर कुनै दलहरू अगाडि बढ्छ? बढ्दैन। त्यो त 41 दलको क्याटेगोरीमा भइहाल्छ। मूलत त्यो शासकीय स्वरूपको सन्दर्भमा चाहिँ नि पुरानै ठाउँमा फर्कौँ, हिजोकै हिन्दू ठिक, हिजोकै विकेन्द्रीकरण ठिक, हिजोकै राजा ठिक भनेर त कमल थापाको भाइ हुने कुरा हो नि त, त्यो त कसरी वैकल्पिक शक्ति हुने कुरा हो र? अहिले वैकल्पिक शक्तिको फरक फरक धारले एकपल्ट कमल थापाजीले पनि भनिदिनु भयो, डक्टर बाबुराम भट्टराईले त यो वैकल्पिक राजनीतिको अभ्यासै गरेको, किनकि तपाईँलाई उहाँको जुन शैली थियो त्यसलाई हामीले सम्मानै गर्नुपर्छ, पछि रहेन अर्को कुरा हो। विवेकशील नेपाली दल र साझा पार्टी ले पनि वैकल्पिक राजनीतिको अभ्यासै गरेको, एकीकरण भइसके पछाडि पनि वैकल्पिक राजनीतिको अभ्यासै गरेको, अहिले नेकपा एमालेबाट फुटेर कमरेड माधव नेपालले पनि अबको हामी वैकल्पिक शक्ति भन्नुभयो। हामीले भनेको वैकल्पिक शक्ति भनेको चुप लागेर बसिरहने शक्ति, खबरदारी मात्रै गर्ने शक्ति हो कि राजका शासन प्रशासनमा जाने शक्ति भन्दा राजका शासन प्रशासनमा जान जनतासँग जानुपर्छ। अहिलेको संविधानको प्रक्रिया मान्नुपर्छ। वैकल्पिक शक्ति तपाईँहरूले निर्माण गर्न खोज्या कि वैकल्पिक राजनीतिक पार्टी चाहिँ निर्माण गर्न खोज्या? अनि पार्टी चाहिँ शक्ति होइन, जनमत भए त शक्ति हो। अरे अहिले विवेकशील साझा पार्टी यो 141 दलमा तपाईँले किन टप 5 राख्नुपर्छ? किनकि यसले 212,000 जनमत लियो। यो फुटेर हामी 5 होइन, एकीकृत पार्टी, सबै अन्य पार्टी सङ्घीय समाजवादी नफुट्दा पनि, नेकपा एमाले नफुट्दा पनि, धारको हिसाबले एउटा लोकतान्त्रिक धार छ हाम्रो नेपालमा, अर्को कम्युनिस्ट धार छ, अर्कोले पहिचानको धार गरिरहेछ, हामीले वैकल्पिक धारबाट गरेका छौँ। तर तपाईँले प्रश्न जो सोधिरहनु भएको छ त्यही के उत्तर छ भने वैकल्पिक शक्ति चाहिँ फेरि चुनावमा जाँदैन, वैकल्पिक शक्ति जनताको एजेन्डालाई चाहिँ अनदेखा गरेर बस्छ। वैकल्पिक दलका केही गुणहरू हुन्छन्, जस्तो हामीले हाम्रो भातृ सङ्गठन, भगिनी सङ्गठन, शिक्षक, प्राध्यापक, इन्जिनियर, डक्टरको बनायौँ न, यो बिचौलेहरूको भयो। हामीले के गर्यौँ? हामीले सुसंस्कृत राजनीतिको के अभ्यास गर्यौँ? त्यो मैले बुझेँ। हामीले सुसंस्कृत राजनीतिको कसरी अभ्यास गर्यौँ? तर अहिले तपाईँहरूले लिन खोज्दै गरेको राजनीतिक एजेन्डा कमल थापाजीको राजनीतिक एजेन्डासँग मिल्दो भयो नि त, भन्दा तपाईँ कसरी फरक हुनुभयो, कसरी वैकल्पिक शक्ति हुनुभयो? वैकल्पिक शक्ति अथवा वैकल्पिक राजनीति, सुसंस्कृत राजनीति भनेको यो खाना हातले यसरी मुखबाट खाने, घुमाएर नाकबाट खाने भन्ने होइन। वैकल्पिक राजनीति जनताभन्दा बाहिर जान्छ? जाँदैन। वैकल्पिक राजनीति चुनावमा भाग नलिने वैकल्पिक राजनीति हुन्छ? हुँदैन। यो देशको संविधानको उपयोग गरेर लोकतान्त्रिक प्रक्रियाबाट प्रस्तावहरू सार्वजनिक गर्नु के हामीले यो देश चाहिँ खारेज गरौँ, यो देशको संविधान मान्दैनौँ? संविधानमा व्यवस्था भएको लोकतान्त्रिक प्रक्रियाहरूलाई हामीले अभ्यासमा ल्याउँछु भन्ने खालकोलाई चाहिँ अलोकतान्त्रिक। त्यसमा यसो भनौँ त्यो जुन प्रस्ताव छ वैकल्पिक शक्तिको मूल सोच भनेको यही हो भनेर मानौँ। त्यसपछि मैले तपाईँलाई यो फोरमबाट प्रश्न समयको विशेष समयमा के भन्न चाहन्छु भने वैकल्पिक राजनीति हामीले गरिरहेछौँ, अभ्यास गरिरहेका छौँ, त्यसले हामीलाई अन्य दललाई पनि हामीले खबरदारी गर्ने तौर तरिका शैलीहरूमा हामीले सुधार ल्यायौँ, युवाहरूलाई राजनीतिको मूलधारमा ल्याउनेलाई जागरण ल्याइरहेका छौँ, तर शिक्षा, स्वास्थ्य राज्यको दायित्व हुनुपर्छ भनेर हामीले छोडेका छौँ, विकास, समृद्धि, सुशासनलाई शिरमा राखेर भ्रष्टाचार विरोधी अभियानलाई हामीले रोकेका छौँ,
यो देशको सामाजिक न्याय समावेशिता र मानव मर्यादाको कुरालाई हामीले पछाडि ढकेलाका छौँ। यो सँगै यो देशमा उठिरहेका आवाजमा हामी अनदेखा गर्न मिल्दैन। यो जनतालाई जनताले उठाइरहेको आवाजलाई हाम्रो धारणा के हो भन्दा यसमा जनतालाई सोधौँ भन्नु चाहिँ यो लोकतान्त्रिक प्रक्रिया। यो प्रसङ्गको अन्तिम प्रश्न सोध्न चाहे, अब तपाईँले लिने मूल लाइन राजनीतिक लाइन संयोजकजीको त्यही लाइन अनुसारै चल्ने हो, त्यही नै अहिले बहस भइरहेको छ। हामी महाधिवेशनको सम्मुखमा छौँ। महाधिवेशन भनेको पार्टी जीवनको लागि राष्ट्रिय महोत्सव हो। यो देशको राजनीतिक विश्लेषण, पार्टीको आन्तरिक जीवनको विश्लेषण होइन। अब हामी विशिष्ट भूगोलमा बसेको देश भएको कारणले, भारत र चीन अनि शक्तिशाली राष्ट्र भएको कारणले अमेरिकाको परराष्ट्र नीति के छ भनेर हामी राजनीतिक बहसमा ल्याउँछौँ। तर देशमा 62-63 जनआन्दोलन पछाडि नेपाली जनताको जनमनमा रहेका केही कुराहरू छन् जसलाई जनमोर्चाले उठायो होला, माओवादीले उठायो होला, काङ्ग्रेसले उठायो होला, कोहीले बाहिरबाट उठायो होला, कोहीले चाहिँ भित्रबाट उठायो होला, तर यो जनमनमा छ। यसलाई हामीले के भन्यौँ, यो संविधानभन्दा बाहिरको व्यवस्थाबाट हामीले बस चलाउँछौँ भन्यौँ। महाधिवेशनबाट टुङ्गो लाउनुहुन्छ तपाईँले, ठिक छ डाक्टर। मलाई एउटा कुरा बताइदिनुहोस् नि, नेपाली कङ्ग्रेसमा एउटा धार त्यो देखिन्छ जसले के भन्छ भने काङ्ग्रेसले बिपीको लाइन छोड्यो भन्छ। अनि के हो त त्यो भनेको भन्यो भने उहाँहरू बिस्तारै के भन्नुहुन्छ, होइन संवैधानिक राजतन्त्र बहुदलीय व्यवस्था चाहिँ हामीले भनेको त्यो लाइन नछोड्नुहोस् भनेको भन्छ। कङ्ग्रेसको एउटा लाइनले त्यो भन्छ, उहाँले भनिहाल्नुभयो विचार आएको छ, त्यसलाई हामी अनदेखा गर्न मिल्दैन, महाधिवेशनले पास गर्छ, तर त्यो पनि एउटा विचार हो भन्ने उहाँको प्रबल मत रहेको छ। राप्रपाको कुरा गर्नै परेन, उहाँको मूल लाइनै त्यही भइहाल्यो। नेकपा एमाले जस्तो छुर्रो कम्युनिस्ट पार्टीले के भन्दैछ भने ऊ बिस्तारै त्यो जेस्चर दिँदैछ कि धर्मको सन्दर्भमा, सङ्घीयताको सन्दर्भमा केही त्यहाँ केन्द्रीय सदस्यले प्रस्ताव ल्याइरहेका छन्, गणतन्त्रको सन्दर्भमा चाहिँ मौन रहेको देखिन्छ। मलाई बताइदिनु डाक्टर साहब, बिस्तारै हाम्रो राजनीतिक पार्टीहरू चाहिँ नि यो 62-63 आन्दोलनको उपलब्धि 12 बुँदै भन्दै जुन थियो नि त्यहाँबाट पछाडि हट्दै 2047 नजिक पुग्न लागेका छन्। यस्तो प्रकाशजी, यसलाई त्यसरी भन्नुभन्दा पनि मलाई चाहिँ के लाग्छ भने दलहरूको जनतामा जाने एजेन्डा सकियो एउटा कुरा, किनभने जसले हिजो बोक्यो त्यो एजेन्डा 20 वर्षमा छ नि कि गलत हो भन्ने हिम्मत पनि छैन। र प्रत्येक दलभित्र गुट प्राधिकार एक सेकेन्ड त्यो एजेन्डा सक्यो भने मतलब चाहिँ त्यो 62-63 आन्दोलनको उपलब्धि भनेर जुन चाहिँ छाती पिटिपिटी उहाँहरू भन्नुहुन्थ्यो नि त्यो डेट एक्सपायर्ड भयो त्यो होइन। त्यो एजेन्डाको विषयमा उहाँहरू जनमत माग्न अहिले सक्षम हुनुहुन्न, जनताले त्यसका आधारमा जनमत दिँदैनन्। तसर्थ उहाँहरूको वैकल्पिक भन्यो नि, म दुईवटा कुरा मात्र जोड्न चाहेँ यहाँ होइन। अबको हाम्रो देशको एजेन्डा भनेको हामी दक्षिण एसियामा छौँ, हामीसँग प्रचुर प्राकृतिक स्रोतहरूको सम्भावना छ, त्यसमा आधारित खोइ अर्थनीति उहाँहरूको वैकल्पिक शक्तिको हो। हामी यस्तो सेन्सिटिभ भूगोलमा छौँ जुन हिजो दुई ढुङ्गाको तरुल थियो, अब अहिले दुईवटा महाशक्ति राष्ट्रको बिचको ब्रिज भन्ने खोइ हाम्रो त्यसको वैदेशिक नीति, खोइ हामीले सुशासनको नयाँ नीति ल्याएको हो। यति गर्न त सकेला नि त उहाँहरूले, वैकल्पिक शक्तिले त यति बेला फ्लोरमा ल्याउनु पर्यो। 46 अथवा 45 जो सबैका सम्पत्तिहरू छन् तिनको छानबिन गरेर शक्तिशाली आयोग सहायक छोडौँ, जसको सम्पत्ति सबैको डकुमेन्टेड छ नि त, त्यसकै आधारमा एकचोटि छापा मारेर त हेरौँ, त्यसलाई सार्वजनिक गरौँ न, नखोसौँ हो। त्यसका आधारमा ल्याउनु पर्ने नीतिहरू र देशमा प्रत्येक अहिले हाम्रो देशको युवावर्ग कति 65 लाख बाहिर छन् र प्रत्येक वर्ष 2 खरब रुपियाँ भारत बङ्गलादेशहरूमा प्राविधिक शिक्षा पढ्न जान्छन् हो। ती युवाहरूलाई एउटा परिवारको चुलो 3 ठाउँमा चल्छ, गाउँमा चल्छ, सदरमुकाममा छोराछोरी पढाउन चल्छ र जो विदेशमा कमाउनका लागि चल्छ। एउटा परिवारको तिनवटा चुलो कति महँगो हुन्छ, हामी एमसिसी मार्फत सस्तोमा बिजुली भारतलाई बेचेर पेट्रोलमा आधारित अर्थव्यवस्था भारतका लागि चलाइरहेछौँ। हामीले वैकल्पिक भनेको काठमाडौँमा के गर्नु पऱ्यो, इन्डक्सन इन्ट्रोड्युस गरेर भनेर चाहिँ वैकल्पिक शक्तिले आवाज उठाउनु पऱ्यो, त्यो अबको लागि चाहिँ अभियान हो, त्यसले शक्ति ग्रहण गर्छ। यस्ता खालका कुराहरू जो जनताका जनजीविकाका विषयमा छैनन्, अधिकार
अधिकारका विषयमा धेरै केन्द्रित भयो। तसर्थ यसको इम्प्लिमेन्टेसन भनेको मलाई यति कुरा मात्र भन्न मन छ उहाँहरूको कुराले, अहिले के छैन भने गुट प्राधिकार चाहिँ बलियो छ उहाँहरूको, उहाँहरूको पार्टीमा पनि त्यो गुट प्राधिकार कुरो भनेको जनमत धर्म र सङ्घीयताका विरुद्ध छ भनेपछि त्यसले एउटा गुट प्राधिकार बनाउन खोज्यो एउटा कुरा, त्यो सबै पार्टीमा छ, कङ्ग्रेसमा पनि छ, उहाँहरूले नभनेर हुन्छ त्यसको त्यो तल त्यसको अन्डर करेन्ट कति छ भन्ने कुरा त हेर्नुहोस्, भारतमा चाहिँ नेताहरू कुदेका संस्थापन पक्षसँग भेट्नलाई त्यो प्रश्न छ त। अर्को कुरा के छ भने हामीले पार्टीहरू किन यसरी गयो भन्दा गुट प्राधिकारलाई मलजल गर्ने काम कसले गर्यो भन्दा पार्टीभित्रको आन्तरिक लोकतन्त्र साह्रै कमजोर भयो दोस्रो कुरा। तेस्रो कुरा अहिले मलाई एउटा उखान भन्ने एकदम यति बेला ठ्याक्कै सम्झिहालेर भनौँ, जस्तो सन्तान सप्रे वंश बिग्रे अंश, सन्तान सप्रे भने वंश खोज्छन् भनेको मूल पार्टी बलियो बनाउन खोज्छन्, मेरो आशय त्यहाँ मैले प्रतीकात्मक रूपमा भने सन्त भनेको विचार एकदम विचार राशनल हुँदै गयो भने पार्टी बलियो हुन्छ। बिपीको विचार किन छोड्यो कङ्ग्रेसले भनेर उहाँहरू पार्टी कङ्ग्रेसले नै किन भन्छ भन्दा बिपीको विचार 15 सालका लागि उपयुक्त थियो, अहिले 78 सालका लागि हामीले रिसोर्स भने हिजो बिपीले एउटा वर्गसँग भएको जमिन खोसेर अर्को वर्गलाई काम गर्ने वर्गलाई दिने हिम्मत गरेको एउटा मात्र प्रधानमन्त्री नेपालको, त्यसपछि खोइ वर्ग चेतना छ एउटा पनि वर्गले अर्को वर्ग अहिले जस्तो भ्रष्टाचार गरेका पैसा खोसेर दिने दिनलाई चाहिँ जसले हिम्मत गर्छ त्यो वैकल्पिक शक्ति हो। बिपीको विचार यति बेला यहाँनिर उपयोग गर्नु पऱ्यो भनेको वर्ग भनेको हेर्नुहोस् है 62 पछि 51 पछि आएको हेर्नुहोस् बैङ्क लुटेका पैसाहरूलाई खोइ हामीले लिगलाइज गर सबैलाई व्यवसायमा हालेका छन्। प्रत्येक पार्टीको के छ भन्दा व्यवसाय घरानाहरू छ, त्यसलाई खोसेर जो काम गर्छ मिनरल वाटर कम्पनी खोल्नमा लगानी गर्ने चाहिँ वैकल्पिक शक्ति हो। यहाँ दलको नाम वैकल्पिक होइन भनेको जसले अर्थनीति वैकल्पिक ल्याउन सक्छ हुनसक्छ त्यसलाई खोसेरै दिनु पर्दैन, राज्यलाई 5 वर्ष लगानी गर तँलाई ट्याक्स फ्री गर्ने खोइ त हामीले इन्भाइरोमेन्ट बनाएको। हाम्रो यत्रो हिल स्टेसनमा जापान लगायत चाहिँ इजरायलहरूले चाहिँ के छ वृद्धाश्रम बनाऊ भनेर ल्याएको प्रस्ताव कमिसनका कारणले विड्र हुन्छ, अनि त्यो विषय उठाउनु पर्दैन। प्रधानमन्त्रीको पूर्व प्रधानमन्त्रीका सल्लाहकारहरूले कमिसन नपाएका कारण फरेन डाइरेक्ट इन्भेस्टमेन्ट कति उडेका छन्, नारायणीको पानी डाइभर्सन गरेर बिहारमा पुर्याउने प्रोजेक्टलाई चाइनिज लगानी भनेका कारण माधव नेपालले 22 बुँदे जुन दिन पेस गरे त्यो दिनबाट के हो त त्यो प्रोजेक्ट विड्र हो। यस्ता कुराहरू उठाउने खोइ वैकल्पिक शक्ति न त्यो पार्टीको तब्काले उठाउँछ न अरू कुनै दलले उठाउँछ। यहाँ के छ भन्दा पपुलिस्ट भोट केमा छ, धर्ममा छ, सङ्घीयतामा छ भनेको जब हामीले उत्पादनमुखी अर्थव्यवस्थालाई अङ्गीकार गऱ्यौँ भने हाम्रो राजनीति हामीले गर्छौँ। जब हामी अहिले पनि हेर्नुहोस् 8 खरब ऋणबाट 18 खरब पुगिसक्यो, अब 25 खरब पुग्छ भने त्यो 35 खरब पुग्दै जाने जुन नीति ल्याए पनि के वैकल्पिक भयो त। भनेपछि यहाँनिर चाहिँ परम्परागत पार्टीमा पनि त्यो सोच देखिएन, वैकल्पिक पार्टीमा पनि त्यो देखिएन। त्यस कारणले वैकल्पिक सोच भनेको वैकल्पिक दल भनेको नवीनतम सोच बोक्ने हो। अब उहाँहरू सबैले भनेको सबै पार्टीहरूले यो नयाँ नयाँ एजेन्डाहरू कसैले चाहिँ कार्यकारी राष्ट्रपति, कसैले कार्यकारी प्रधानमन्त्री, कसैले संहिता खारेज गर्यो, कसैले होइन राख्नुपर्छ, यो भनेको मतलब चाहिँ नि यो चुनावदेखि चुनावसम्मका मुद्दा मात्रै हो नि, त्यो भोटलाई डोकोमा कलेक्सन गर्ने एजेन्डा हो, पपुलिस्ट एजेन्डा जसले यो देशलाई दूरगामी रूपमा प्रभाव पार्छ। यति गरौँ न ल, वैकल्पिक शक्तिको उहाँ हुन्छ, उहाँलाई मेरो अनुरोध काठमाडौँमा इन्डक्सन इन्ट्रोड्युस गर, ग्यास रिप्लेस गरौँ न, भारतमा बिजुली सस्तोमा बेच्नु पर्दैन, एमसिसी लागु पनि गर्नु परेन, यो कुरामा सबै दलले आफ्नो आफ्नो एजेन्डा उठाउन, त्यो त राष्ट्रको लागि हो नि त। एउटा राम्रो कुरा हो होइन, अनि राम्रो कुरा के आयो भने वैकल्पिक दलले उठाएका कुराहरू धेरै छ। अहिले चाहिँ पछिल्लो समय विवेकशील साझाप्रति जुन सद्भाव आशा बढ्यो, यो पनि विवेकशील साझाले उठाइदियोस्, यो पनि उसले बोलिदियोस्, यो पनि उसले खबरदारी गरिदियोस् भन्ने चाहिँ हामीसँग आएको छ। यो पोजी हो, जस्तो हामीले सांसदलाई ठेकेदार बनाउने संसद विकास कोष खारेज गरेर मूल विकास मोडलमा लगेर 5-7 वटा राष्ट्रिय महत्त्वाकाङ्क्षाको 10 वर्ष योजना 5 वर्ष योजनामा ल्याउँ भनेर हामीले पटक पटक एउटा कुरा हाम्रो एजेन्डा अघि तपाईँले भनिदिनु भयो, त्यस कारण म चुप लागिरहेको थिएँ, किन उठाएन होइन उठाइरहेको छ भनेर मैले यहाँ भन्न सक्छु। 2046 पछाडि उच्च पदस्थ कर्मचारी र उच्च राजनीतिक नेतृत्वको सम्पत्ति छानबिन गरेर उनीहरूलाई जेल हाल्नुपर्छ भनेर पटक पटक आवाज उठाउने दल विवेकशील साझा पार्टी हो।
शिक्षक प्राध्यापकलाई नेपाल सरकारको तलब लिएर राजनीति गर्ने कुरा अथवा निजामती कर्मचारी जनताको तिरोबाट जीविकोपार्जन गरेर राष्ट्रसेवक बन्छु भनेर उहाँलाई चाहिँ सातवटा ट्रेड युनियनमा आबद्ध भएर मन्त्रीको कमिसन सरकार ढाल्ने र कसलाई कालो मुसो लाउने भनेको नेताहरू उत्पादन हुने थलोलाई खारेज गरेर एउटा आधिकारिक ट्रेड युनियन मात्र हुनुपर्छ भन्ने माग लाग्ने हामी वैकल्पिक दल हो र माग राख्दा ठिक छ सुन्नु होइन होइन वैकल्पिक दलले के गरेकै छैन भने वैकल्पिक दलको मूल नै भन्ने कुरा जस्तो एउटा भन्नुपर्छ यसको मूल्याङ्कन त पब्लिकले पर्सिको चुनावमा गर्ला ठिक छ तपाईँहरूले उठाउनु भएको छ उठाओस् भन्ने सदाव रहेछ तपाईँहरूप्रतिको आशा रहेछ मैले यो माने मलाई एउटा कुरा भन्न दिनुहोस् टिएल सर यो मुद्दा चाहिँ वैकल्पिकले उठाइदिनुपर्ने विद्वानहरूले उठाइदिनुपर्ने तपाईँहरू जस्तो सत्तासीनहरूले चाहिँ उठाउनै नपर्ने पक्कै पनि सत्तासीनले पनि उठाउनु पर्ने मुद्दाहरू हुन् होइन उहाँ वैकल्पिक शक्तिले अथवा विद्वानहरूले मात्रै उठाउने होइन कि सत्ता पक्षको साथीहरूले अब संहिताको नामबाट धर्मको नामबाट तपाईँले अघि नै भनिसक्नु भएको छ अब भोट के अरे राष्ट्रपति कार्यकारिणी राष्ट्रपतिको नामबाट यो देशमा भोट आउने सम्भव अब छैन है अब आउने भोट भनेको भ्रष्टाचारलाई नै अन्त गर्ने आउनेलाई भोट हो अब है जुन यो देशमा जुन किसिमको विकृतिहरू छ भ्रष्टाचारको जुन किसिमको योजनाहरू बाटैमा ठुला ठुला काण्डहरू छन् नि त अहिले त तपाईँहरूको नेतृत्वमा सरकार छ नि त अस्ति तपाईँहरूले जुन त्यो न्यूनतम साझा कार्यक्रम बनाउनु भयो कि त्यो औषधि प्रकरणमा गडबडी गर्नेलाई छानबिन गर्छौँ भन्नुभयो आज 40-50 दिनको सरकार भनेको छानबिन भएको देखाएको छैन हामीले होइन पक्कै सबै पनि तपाईँहरूले उठाइदिए भए पनि सुनेको छैन होइन पक्कै पनि गडबडीको कुरा उठाइदिए भए पनि हुन्थ्यो त्यो पनि सुनेको छैन होइन पक्कै पनि यो कुरा तपाईँले जुन भन्नुभयो सरकारको आज 50 दिन जति भइसकेको छ अहिले सरकार पूर्ण रूपमा काम अगाडि बढाएको छ पूर्ण रूपमा सरकारको मतलब गठन भएको छैन गर्नको लागि त साइत हेर्नु पर्ने ज्योतिषी देखाउनु पर्ने त छैन होला होइन त्यो पक्कै पनि साइत हेर्नु पर्ने के हेर्नु पर्ने पक्कै पनि होइन तर सरकार जबसम्म पूर्ण हुँदैन त्यो कुरा अगाडि बढाउँदाखेरि गठबन्धनको सरकार हो त्यस कारणले पूर्ण भइसकेपछि ढल्न सक्छ होइन ढल्न सक्ने त अब सरकार त होइन सरकार त अब ढल्दै ढल्ने तपाईँ ढुक्नुहोस् यो 17 महिना त ठुला भ्रष्टाचारको बारेमा छानबिन गर्न थाल्यो भने ढल्न सक्छ होइन ढल्दै ढल्दैन अब सरकारले अब एउटै उपाय छ भ्रष्टाचारको विषयमा अगाडि बढाउन सकिएन भने पक्कै पनि हामीलाई विश्वास छ कि जनताले वाच गरिराखेको छ यो सरकार भ्रष्टाचारीको संरक्षक हो कि भ्रष्टाचारीको लागि चाहिँ थुर थुर काम्ने खालको सरकार यो सरकार भ्रष्टाचारीको लागि थुर काप्ने सरकार हो अब भ्रष्टाचारीसँग यो थुर काम होइन भ्रष्टाचार थर्थुर हुनै सक्दैन यो सरकार अब है होइन त्यस कारणले तपाईँ ढुक्क हुनु भ्रष्टाचारीलाई हामीले अन्त गर्न कोसिस गर्छौँ दुईवटा कुरा है यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्न सक्छ तपाईँले भने जस्तो उहाँले भने जस्तो 40 पछि यताका बदमासी गर्ने नवसामन्त भन्नुहुन्छ नि हाम्रो कम्युनिस्ट साथीहरूले त्यो नवधनाटीहरूलाई लगेर चाहिँ नि अनैतिक ढङ्गले धन कमाएकाहरूलाई पैसा कमाएकालाई भने होइन जेल हाल्न सक्ने हैसियत राख्छ यसो छ जस्तो त्यो त इच्छा शक्तिमा भर पर्छ नै त्यो छ यसको इच्छा शक्ति यसो छ तपाईँले भन्नुभएको कुरा उहाँले राखिसक्नुभयो जस्तो माधव नेपालले आफूलाई वैकल्पिक शक्ति भन्यो भने त्यो कुरा चाहिँ वैकल्पिक एजेन्डाको रूपमा गठबन्धनमा पेस हुनु भयो अब यहाँ मूल कुरो कहाँनिर छ भने जस्तो राष्ट्रिय योजना आयोग संवैधानिक हुनुपर्ने हो क्या किनकि त्यसले 10 वर्षे एउटा संवैधानिक रूपमा योजनाको बारेमा अलग बहस गर्नलाई लाग्छ मलाई एउटा कुरा बताइदिनुहोस् न किन जनताका मुद्दा यो जुन तपाईँले जुन अघि उठाउँदै हुनुहुन्थ्यो नि जयसिंह धामीदेखि लिएर भ्रष्टाचारका मुद्दा पब्लिकले त यही मुद्दा उठाइदेऊ यही मुद्दा सम्बोधन गर भने हो नि त होइन किन हाम्रा सरकारहरू जब सिंहदरबारमा बालुवाटारमा पुग्छन् तिनको कान रुवाले कोचेर किन बस्छन् भन्ने क्या यसो छ यसको एउटा त बाह्य कारण पनि छन् किनभने जबसम्म देश समृद्ध हुन्न आफू बलियो हुन्न नि आफू आर्थिक रूपले अरूसँग पर भारतसँग परनिर्भर भएको देशले नि होइन परनिर्भर भएको देशले जयसिंह धामीको विषय उठाउन सक्छ भने तपाईँ विश्वास गर्नुहुन्छ तसर्थ मैले उठाएको कुरा हो छानबिन समिति किन त्यो त सबै पिपुललाई छ नि यसको लेजिटिमाइट छ नि आफूले मैले वैधानिक रूपले काम गरेँ भने देखाउन तसर्थ मूल कुरो के हो भने म अहिले उठाइरहेको छु हामीले जुन दिन प्राकृतिक स्रोत साधन बेचेर हामीले आफ्नो आय आर्जनले देश चलाउँछौँ नि जब माग्नेले निर्णय गर्न सक्छ मलाई यो चाहिँ भनेर
माग्नेले त्यो यो घरमा झ्याल खोल ढोका खोल भन्न सक्छ। हामीले देशको हैसियतै के बनाउनु पर्यो भन्दा आफ्नो जगमा प्रकृतिले दिएको यो वरदानलाई उपयोग गरेर पहिले सुरु प्राकृतिक स्रोत साधन पिउने पानी पेट्रोल भन्दा महँगो छ, सबैभन्दा सस्तो प्रोजेक्ट छ। त्यो प्रोजेक्टलाई चाहिँ मेलम्ची जस्तो 30 वर्ष लम्ब्याएर त्यो जति लम्ब्याउँदै त्यसको यो सुशासन छ नि ध्वस्त पारेको हो। त्यो कुरामा चाहिँ हामीले कमी गर्दै पानी बेच्दै हामीले आय आर्जन गर्ने हो भने बल्ल ब्रिटिस र भारत सेना बस्नेलाई बोर्डरमा राखेपछि जयसिंह धामीका कुरा होइन, सीमादेखि सबै सुरक्षा गर्न सजिलो हुन्छ। यसलाई धेरै ठुलो काम पनि छैन, यति सजिलो यति थोरै जनसङ्ख्या यति सिधा जनसङ्ख्या भएको देशमा धेरै सहज इच्छा शक्ति छैन र सबै के छ उहाँ भन्नुहोस् ठेक्का ठेकदार बनाउने जुन छ नि राजनीतिक व्यवस्थाको अन्त्य गरेर साँच्चै यो देशको लागि गर्छु भनेर पार्टीका लागि गुटका गुट प्राधिकारको अन्त पहिले गर्नु पर्यो। गुट प्राधिकारले नै हो यो सबै ठेक्का पत्ता कमिसनलाई व्यवस्था गरेको छ, त्यो अन्त हुने पनि गाह्रो छैन। 30 सेकेन्ड यो गुटको एउटा इन्ट्रेस्टिङ छ, तर राजनीतिक दलमा डाक्टर साहबले बुझ्नुपर्ने कुरा चाहिँ राजनीतिक दलमा चाहिँ विचार समूह हुन्छ, यो संसारमै हुन्छ, उसको नीति समूह पनि हुन्छ र उसको विचार समूहमा महाधिवेशन जान्छ। अहिलेको समस्या चाहिँ के हो भने महाधिवेशनमा गइसके पछाडि विचार समूह सामान्यतया त्यो चाहिँ निर्वाचितलाई मानेर अगाडि जानेर सहयोग गर्ने हुन्छ। त्यो विचार समूहबाट गुट भयो, म त गुट भन्दा पनि यो विचार समूह र गुटलाई चाहिँ गिरोहले सञ्चालन गर्न थाल्यो। अहिलेको मन्त्रीमण्डलमा तेस्रो पटक बन्ने मन्त्री के यो विचार समूहले बनाएको म दाबीका साथ भन्छु त्यो गुट गिरोले बनाएको हुन्छ। यो स्वर्णिम उपाय थियो, अहिले उहाँले धेरै हामीसँग पनि थियो, सम्पत्ति शुद्धिकरण विभागलाई आयोग बनाएर प्रधान न्यायाधीशको ब्याङ्क खाता खोल्न सक्ने हैसियत राख्नेमा यसलाई सहसचिवले गर्न सक्छ? यो सबै देखौटी कुरा हो र नयाँ सरकार बन्ने बित्तिकै विजय गछादारको तामझामबाट अब भ्रष्टाचार नियन्त्रण कल्पना गर्न सकिन्छ? सम्भवै छैन। यो 17 महिना भनेको व्यवस्थापन चुनाव गर्ने समय हो, ठिक छ। मलाई म चर्को आलोचक हो कमरेड केपी शर्मा ओलीको, तर विगत 2 वर्ष यो देशलाई स्वर्णिम बनाउन सक्ने ठाउँ थियो, किनकि त्यसका केही विशिष्ट कारणहरू थिए। ठिक छ प्रकाशजी, म त्यतातिर गइनँ, मसँग समय सकिसक्यो हुनाले तपाईँले यति मत राखिदिनु, तपाईँलाई धन्यवाद। टिएल सर, अन्त्यमा 30 सेकेन्डमा किन यस्तो खालको चाहिँ अवस्था, यस्तो अवस्था हेर्नुहोस्, अहिलेसम्म प्रश्नको घेरामा परिरहनुहुन्छ तपाईँहरू नेपाली काङ्ग्रेस प्रश्नको होइन, यो देशमा नेपाली काङ्ग्रेसको जबसम्म सरकार हुन्छ यो प्रश्न घेरा पनि आउँदैन, र यो देशमा नेपाली काङ्ग्रेस बाहेक अरूले सञ्चालन गर्न पनि सक्दैन, देश पनि हाँक्न सक्दैन, देखिहाल्यो हामीले विगत 3-4 वर्षदेखि नै। काङ्ग्रेसले हाँक्दै भए अरूको पालो पनि आउँदैन थियो, होइन नि, पालो त नआएको पनि पक्कै पनि हो, असक्षम भएको कारण होइन, असक्षम त काङ्ग्रेस पक्कै पनि छैन होइन, त्यस कारणले यसमा नेपाली काङ्ग्रेस आफ्नो कमजोरी कारणले त्यो अगाडि बढेको हो र नेपाली काङ्ग्रेस त्यो सुधार गरिसकेको छ, त्यस कारणले नेपाली काङ्ग्रेसको यो देशमा सत्ता सञ्चालन गर्नलाई व्यवस्थापन गर्नलाई हरेक तहतबका नेपाली काङ्ग्रेसको मात्रै यो देश अगाडि बढ्न सक्छ। यार तिनैजनालाई धेरै धेरै धन्यवाद, धन्यवाद। आदरणीय 10 मिनट तपाईँलाई पनि धन्यवाद। आज हामीले 3 जना अतिथिसँग चर्चा गरेका थियौँ, उहाँसँगको कुराकानीलाई यति नै प्रश्न समयबाट म प्रकाश गिरीलाई बिदा दिउँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार।